कार्यक्रम प्रकृति प्रेमी समूह तथा अर्निको टेलीविजन द्वारा संचालित यस कार्यक्रम प्रकृति प्रेमी समूहमा हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। म एलपी शर्मा। आजको यस श्रृङ्खलामा हामीले एक विशेष अतिथिलाई आमन्त्रण गरेका छौँ। आजको अतिथि हुनुहुन्छ दिलदेवी चित्रकार मुल्मी। उहाँ प्रकृति प्रेमी समूह निरौधाङ केन्द्रीय कार्य समितिको सदस्य हुनुहुन्छ। उहाँसँग आज हामीले बसेर व्यक्तिको स्वस्थता, निरोगीता र आनन्दका रहस्यहरू के हुन् र उहाँ जुन कार्य समितिको सदस्यका हैसियतले निरोग धाम साध्य बाटो स्थित प्रकृति प्रेमी समूहमा कार्यरत हुनुहुन्छ, त्यो संस्थाले गरेका हालसम्मका कार्यक्रमहरू के छन् र यसले आम मानिसलाई पुर्याउने फाइदा के छ, यस बारेमा हामीले चर्चा परिचर्चा गर्नेछौँ। अब विलम्ब नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिल देवी म्याम। नमस्ते, धन्यवाद। अब म्यामलाई मैले यो पहिलो जिज्ञासा यहीँबाट सुरु गरेँ कि म्यामको आफ्नो दिनचर्या भन्छ नि, बिहानदेखि बेलुकीसम्मको दैनिक रुटिन कस्तो छ? अहिले अब निरोग धाममा त्यहाँ सदस्य भएर त्यहाँ कार्यरत भएपछि अब बिहान 4:30 त उठिहाल्छौँ होइन। उठेर अब पानी 1 लिटर खानुपर्ने होइन, आफ्नो पेट सफा गर्न, अनि गरेपछि पानी खाएपछि आफ्नो पेट सफा, आफ्नो नित्यकर्म सिद्ध्यायो होइन, 1 घन्टा योगा हुन्छ। घरमा गर्नुहुन्छ कि बाहिरमा? अब आफ्नै, अहिले जाडो भएकोले घरमै गर्नुहुन्छ? ऊ रोकिरहेको छ, होइन घरमा होइन, एउटा स्कुलमा छ, अरूलाई पनि, आफू पनि अरूलाई पनि, अरूको कल्याण गर्दाखेरि आफ्नो स्वत कल्याण हुँदो रहेछ होइन। योगा त गर्नै पर्ने मान्छेलाई होइन, उचित बिहारको एक पार्ट हो योगा। हामीले चाहिँ अब शरीरलाई बलियो बनाउनु, अनि यो बिहानको भयो, अनि दिउँसो चाहिँ अफिस दिउँसो, अनि योगा सिद्धिएपछि खानासाना यताहरू पकायो खायो, अनि निरोग धाममै जानु दिनभरि त्यही अफिसको कार्यक्रम कार्यालयमा व्यस्त हुनु। अनि साँझ, साँझको के छ? साँझ अब 5 बजे हामी निस्किन्छ, अब घरमा गयो होइन, खानासाना पकायो, तरकारी किन्यो, सबै आफ्नै दिनचर्या गर्नुपर्छ। साँझ चाहिँ घरमा आइसकेपछि खाना खाइसके कति बजे बेडमा जानुहुन्छ? सुत्ने समय कति बजे? सुत्ने 9:30 बज्छ। तर बिहान उठ्दाखेरि नित्य 4:30 बजे चाहिँ हरेक दिन उठ्नुहुन्छ? 4:30, 4:45 उठिहाल्छ। अनि घरको परिवारको सदस्यहरू, तपाईँ जसरी 4:30 उठ्नुहुन्छ नि, घरको परिवारको अरू सदस्यहरू सँगसँगै उठ्छन् कि उनीहरू अलि ढिलो उठ्छन्? कोही ढिलो होइन, अब म त धेरै जस्तो एक्लै हुन्छ, मेरो आफ्नो छोराछोरी छैन, एक्लै हुनुहुन्छ। नित्य चाहे जाडो होस् चाहे जुनसुकै समय होस् 4:30 बजे ठ्याक्कै उठ्नुहुन्छ। अनि उषापान भन्छ नि, त्यसपछि उषापान गर्नुहुन्छ होइन, मनतातो पानी हो, कति, 2 ग्लास होइन, 1 लिटरै, 1 लिटरै मनतातो पानी, पुरै 1 लिटर गयो। पहिले अब पेट सफा गर्नु पर्यो नि, अन्न सफा गर्न, बिहानको खाली पेटमा 1 लिटर पानी खाएपछि भित्रको फोहोर सबै निस्किएपछि दिनभरि आनन्दै हुन्छ। ए, प्राकृतिक नियमै हो नि, ए प्राकृतिको नियमै हो यो। उसमा 1 लिटर पानी तपाईँले खान थालेको कति वर्ष भयो? भयो निरोग धाममा सदस्य भएदेखि, ए त्यहाँ सदस्य, त्यो खान थालेको। अब म्यामले भन्नुभयो निरोग धामको सदस्यताको कुरा गरिहाल्नु हो होइन, म ठ्याक्कै त्यही विषयमा आएँ। निरोग धामको सदस्यता म्यामले कहिले लिनुभयो? निरोग धाममा म्याम कसरी ठोक्किनु भयो? आफ्नो कुनै एउटा कुनै विशेष कथा कहानी र इभेन्टको कारणले गर्दाखेरि त्यहाँ जानुभएको हो? आफू खोज्दै निरोग धाम जानुभयो कि निरोग धामले खोज्दै तपाईँ कहाँ आयो? धेरै राम्रो प्रश्न गर्नुभयो तपाईँले। मेरो चाहिँ समस्या एकदमै, म एउटा प्रिन्सिपल होइन, स्कुल चलाएर बसिरहेको होइन, मेरो त आहार पनि मिल्दैन, बिहार पनि मिल्दैन, विचार पनि मिल्दैन, अहिले पो थाहा भयो मैले होइन। मेरो अब प्रेसरको समस्या छ, घुँडाको समस्या होइन, अनि यो स्किनको के छाला, यो सबै फङ्गल इन्फेक्सन भनेर सबै पाक्ने फङ्गल इन्फेक्सन होइन, त्यसले गर्दा मैले उपचार चाहिँ धेरै धाएँ, धेरै अस्पताल पनि जानुभयो। पहिले यो फेस प्यारालाइसिस भइसकेको थियो मेरो, प्रेसर एकदम हाई, थाहा भएन, 53 सालको कुरा यो चाहिँ, 53
भएको लगभग 25 वर्ष पहिला भइसक्यो, पहिलेको कुरा होइन। अनि पछि यो औषधी खाएर यो फेसलाई पनि ठिक गर्न सकेन मैले, अनि फिजियो गरेर स्टिमुलेसन गर्दा गर्दा यो ठिक ठाउँमा आयो, अनि प्रेसर हाईको हाई नै प्रेसर आयो होइन, खान मिल्दैन, औषधिले पनि त्यो प्रेसर कन्ट्रोल गरेन गरेन। अनि पछि घुँडाको समस्या आयो, हरेक आयो शरीरमा होइन, स्कुल बिहान 6 बजेदेखि बेलुका 7 बजेसम्म स्कुलिङ हुन्छ म होइन, अनि बिरामी भइरहने सधैँ, महिनाको एकचोटि इमर्जेन्सी गएर पार्टनर हस्पिटल गएर सुत्नु जानुपर्ने, हप्ताकोमा औषधि खाए पनि मलाई चाहिँ त्यो शरीरलाई ठिक नहुने के, भारी भइराख्ने, भारी भइरहने होइन, जहिले पनि चिन्ता भइरहने, शरीरलाई जहिले पनि अप्ठ्यारो भइरहने, कहिले चाहिँ जिउभरि त्यो पोल्ने होइन, कहिले रिङ्गटा लाग्ने, प्रेसरै हाई हुने, अनि के गर्ने हस्पिटल नगइकन, इमर्जेन्सी गयो पार्टनर हस्पिटल, म प्रिया पोखली बस्छ होइन, त्यहाँबाट गएर दिनभरि बसेर अब के गर्नुपर्छ त्यहाँ गऱ्यो होइन, आयो फेरि एक दुई दिन ठिक हुन्छ त्यस्तो हुँदा, अनि घुँडाको धेरै समस्या आयो मेरो, अनि न्युरोकधाममा जानु पर्यो, न्युरोकधाममा मेरो दिदीको छोरा रमेश चित्रकार पहिलेदेखि म भन्दा अगाडि छोरा होइन, उहाँले चाहिँ अब भएन अब तिमीलाई औषधी मात्रै गरेर मिलेन, ल जाउँ खानै मिलाउने भनेर, अनि माध्यमबाट म चाहिँ निरोगधाम होइन खोज्नु त खोजिरहेको थियो, प्राकृतिक उपचार के हो भन्ने कुरा त होइन, अनि छोराले ठ्याक्क भेटेर ल यस्तो समस्या भनेपछि उहाँले चाहिँ अब भएन अब निरोगधामै जानु पर्यो, खानै मिलाउनु पर्यो, आहार विहार विचार उचित कसरी गर्ने, प्राकृतिक विधि के हो भन्ने कुरा अब सिक्नु पर्यो, तिमी चाहिँ अब भएन भनेर मलाई दिल्ली म्यामले चाहिँ बडो राम्रो कुरा एउटा गर्नुभयो कि, औषधि जुन मान्छेले खान्छ, औषधि खाँदा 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 ऊ दिक्क हुन्छ, वाक्क हुन्छ, उसले शरीरलाई कहिले स्फूर्ति गर्दैन, भारी बनाइरहेको छ, चिन्तित बनाइरहेको छ, औषधि नखाइकन मान्छे स्वस्थ भयो भने बल्ल त्यो एउटा थाई स्वस्थता भयो होइन, औषधि खाएको खाई खाएको खाई गरेको के स्वस्थ भयो र हुँदै भएन, त्यस कारण प्राकृतिक उपचारपट्टि जानुपर्छ भनेर निरोगधाम आइपुग्नुभयो ठ्याक्कै होइन, छोरा पनि त्यही काम गरिरहेको रहेछ, प्रकृति प्रेमी समूहमा म्याम जोडिसके यो आजभन्दा कति 20-25 वर्ष पहिलाको कुरा, 15 वर्ष भयो, म 62 सालमा 62 सालमा त्यहाँ सदस्य भएको, म 62 सालमा अनि 62 सालमा त्यहाँ सम्पर्क आइसकेपछि तुरुन्तै सदस्यता लिनुभयो कि, सदस्य लिएँ होइन, अनि अब उचित आहार विहार विचार गर्दै गएँ, अब घुँडा त्यहाँ निरोगधामको माथि घुँडा ओ डाक्टरले त अब तल माथि नगर्नु नबस्नु सल्लाह दिनुभएको थियो कि, हिँड्ने डुल्ने काम पनि नगर्नु, घोडालाई प्रेसर पर्ने काम नगर्नु, तलमाथि नगर्नु होइन, ननिउराउनु, यस्तै यस्तै भनेको थियो, सल्लाह दिनुभएको थियो, अब त्यहाँ गएर चाहिँ पहिले निरोगधामको त्यो खुर्केला माथि जान मलाई गाह्रो सुरुमा, ए त्यहाँसम्म चढ्ने गाह्रो गाह्रो, यो घुँडा एकदम वेट पनि बढी थियो, वेट पनि बढी छ, ओभरवेट छ, वेट पनि अहिले 65-66 थियो मेरो, ए वेट पनि अलिक बढी नै छ, अब घुँडा खिएको डाक्टरको सल्लाह अनुसार घुँडा खिएको छ भनेर उहाँले चाहिँ होइन त्यसो भन्नुभयो, अनि त्यहाँ गएपछि मैले उचित आहार विहार विचार तिनटै कुरा मिलाएँ, मिलाएपछि अब दिनै हप्ता हप्तामा गएर सल्लाह लिँदै गर्दै सल्लाह लिँदै गर्दै गरेँ मैले होइन, त्यसो गऱ्यो घुँडालाई अलिअलि होइन हिँड्न सक्ने, अलि अलिकति मनलाई चाहिँ ठिक ठाउँमा राख्न सक्ने अलिअलि हुँदै आयो, अनि 7 दिनको दिशा बदले दशा सप्रिन कार्यक्रम, दिशा बदले दशा सप्रिन त्यो कार्यक्रम भएपछि म पुरै बदलेँ के, कसरी चाहिँ जिन्दगीलाई लाने हो, दशा पनि सप्रे त्यो कार्यक्रमले म चाहिँ अब 1 हप्ता चाहिँ त्यहाँ बसेपछि त्यहाँ 1 हप्ता योगा सिकाउनु भयो होइन, अनि त्यहाँ योगा सिकाएपछि अनि घरमा गर्ने, अनि तुरन्तै म 3 महिनाको कोर्समा बसेँ योगाको, ए 3 महिनाको योगा टिचर ट्रेनिङ कोर्स त्यसमा बस्नु, अनि त्यहाँबाट सिद्धिनासार फेरि म चाहिँ 3 महिना कोर्स सिधेपछि आफ्नै स्कुलको बच्चाहरूलाई बिहान चाहिँ योगा सिकाउनु सिकाउनु थाल्नु, त्यसो गर्दा गर्दा यो घुँडा अहिले म
सगरमाथा बेस क्याम्प, अन्नपूर्ण बेस क्याम्प, अहिले त ठिकठाक छ, न प्रेसर छ, तपाईँलाई केही शिकायत पनि छैन होइन? यस्ता भर्याङ सजिलै चढ्न सक्नुहुन्छ, यस्ता हाइकिङ ट्रेकिङहरू सबै कार्यक्रमहरूमा भाग लिनुहुन्छ। अब यो एउटा कुरा मलाई म्यामलाई सोध्नु मन लाग्यो कि जब एलोप्याथिक डक्टरहरूको चक्करमा म्याम फस्नु भएको थियो र इमर्जेन्सीमा गएको गई गर्नु पर्थ्यो, घुँडा दुख्थ्यो, तलमाथि गर्नु हुँदैन थियो, भर्याङ चढ्नु हुँदैन थियो, अरू हाइकिङ ट्रेकिङको त कुरै छाड्थ्यो होइन, त्योसम्म त कुरै आएन। यस्तो गर्दा पनि नभएको चाहिँ एउटा प्रकृति प्रेमी समूहमा आहार मिलाउँदैमा, विहार र विचार मिलाउँदैमा हुन्छ होला र भन्ने जस्तो लाग्यो कि लागेन सुरुमा? सुरुमा त अलिअलि आफ्नो होइन खानी बानी आफ्नो आचरण त अलिकति भइहाल्छ नि, तर आफूले बुझ्नु पर्यो आफू कसरी आनन्दले हिँड्ने होइन, यो जान्दै गरेपछि झन्झन गाह्रो हुँदै जान्छ मान्छेलाई। अनि तपाईँको चाहिँ यो हेर्दाखेरि लाग्छ कि कस्तो शारीरिक स्फूर्ति आयो, अब यो रोगहरू चट्टै सबै झन् निको भयो, हिँड्न सक्ने हुनुभयो, तपाईँले कुनै पनि कार्यक्रम छोड्नु भएको मैले देख्दिनँ, न हाइकिङ छोड्नुहुन्छ न ट्रेकिङ छोड्नुहुन्छ, सारा ट्रेकिङहरूमा भाग लिनुभयो। अस्ति भर्खरै चाहिँ नि यो पर्वत म्यागदी र बागलुङको चाहिँ नि ट्रेकिङमा भाग लिएर आउनुभयो, मालिका धुरी त्यत्रो हाइटमा त्यस्तो कष्टपूर्ण चाहिँ यात्रा पनि सम्पन्न गर्नुभयो, तर त्यहाँ पनि तपाईँलाई पुरै 22 वर्षको 18 वर्षको 25 वर्षको एउटा युवाले जसरी चाहिँ त्यहाँ हिँडेको थियो तपाईँ त्यसको बराबरीमा हिँड्नुभयो, रहस्य के रहेछ वास्तवमा? मुख्य चाहिँ उचित आहार विहार विचारै हो, त्यो नै हो। विचारलाई राम्रोसित आफूले अध्ययन गरेर होइन आफूले बुझेर कसरी जिन्दगी लाने भनेर आफैले आफूले आफ्नो स्वास्थ्य आफ्नै हातमा लिँदै होइन उचित आहार विहार विचार गर्दै होइन संस्था मैले एकदम राम्रो संस्था फेला पारेँ होइन, प्रकृति प्रेमी समूह निरोगधाम, न उहाँले चाहिँ व्यापार गर्नुहुन्छ, न उहाँले उपचार गर्नुहुन्छ होइन, न उहाँले चाहिँ मान्छेलाई म उपचार गर्छु म जिम्मा लिन्छु आऊ भन्नुहुन्छ, भन्नुहुँदैन। आफैले आफैले आफैलाई कसरी ठिक पार्ने, आफैले आफ्नो डाक्टर कसरी बन्ने भन्ने कुरा त्यहाँबाट सिकेँ मैले। त्यही फलोअप गर्दै गर्दै गएपछि म चाहिँ यति शक्ति आएको, अहिले 70 वर्षको उमेरमा पनि सँगै अरूसँग हिँडिरहेको, किन त आफैले गरेर, आफैले नगरिकन यो हुँदैन। डाक्टरकोमा मैले धेरै अनुभव गरेँ, डाक्टरकोमा नभ्याएको होइन, म धेरै औषधि पनि गरेँ, तर त्यो बेला म चाहिँ जवानी नै थिएँ नि त, त्यो बेला म हस्पिटल धाइरहनु पर्ने हो जवान हुनु, अहिले चाहिँ अब 70 वर्ष भनेको अलिकति पाएको नै भएन होइन, पाएको उमेर, तर वृद्ध भए छैन, हिँडिरहेको छु। अर्को भयानक महत्त्वपूर्ण कुरा म्यामले बताउनु हो, एकदमै यो सान्दर्भिक छ, हरेक हाम्रा दर्शकहरूको लागि प्रेरणादायी छ। एक समय थियो जुन समय म जवान थिएँ त्यति बेला म हस्पिटल धाइरहन्थेँ, तर अहिले समयको उत्तरार्धमा जस्तो जीवनको उत्तरार्धमा भनौँ न 70 वर्षको उमेर भने चाहिँ एउटा वयस्क उमेर भयो होइन, चाहिँ नि एउटा ज्येष्ठ सदस्यको उमेर भयो, त्यति बेला चाहिँ तपाईँ पुरै तन्दुरुस्त हुनुहुन्छ हेर्नुहोस् होइन। यसको रहस्य के छ भने उचित आहार विहार विचार होइन, विचारको यति ठुलो प्रभाव मान्छेमा पर्दो रहेछ कि एकजना जापानी डाक्टर हुनुहुन्छ इमोटो, उहाँले चाहिँ के पत्ता लगाउनु भयो भनेदेखि हाम्रो पानीले पनि तपाईँको विचार सुन्छ, तपाईँ पिउने पानी छ नि त्यो पानीले पनि तपाईँ राम्रो विचार प्रकट गर्नुहुन्छ भने त्यो पानी पनि एकदम स्वस्थ भएर, तपाईँको विचार खराब छ भने त्यो पानी पनि खराब हुन्छ बन्द हुँदैछ होइन। अब मलाई बताइदिनुहोस् कि प्रकृति प्रेमी समूह निरोगधाममा मानिसहरूको यति धेरै आकर्षण होइन, यति धेरै चाहिँ नि उहाँहरूको संलग्नता हुन खोज्नेमा चाहिँ उपचार पनि छैन केही पनि छैन, हामी प्राकृतिक उपचार गर्छौँ पनि भन्दैनौँ केही पनि भन्दैनौँ भन्नुहुन्छ, तपाईँहरू त्यही नै कार्यक्रम गर्नुहुन्छ, यसरी धेरै मान्छेहरू आकर्षित हुनुको पछाडि के रहस्य देख्नुहुन्छ त? अब मान्छेले प्राकृतिक विधि के हो त भन्ने थाहा हुँदैन होइन, मैले त अब यो थाहा हुनको लागि मैले 3 महिना 6 महिना 18 महिना 3 महिना योग व्यायामको होइन पतञ्जली योगको क्लास लिएँ, 6 महिनाको चाहिँ स्वास्थ्य विज्ञान, ए स्वास्थ्य विज्ञान होइन, फास्ट फेरि 18 महिना
कोर्स गर्दै त म त्यहाँ बसेर अरूलाई सल्लाह दिन सक्यो नि त होइन कसरी हामी निरोगी भएर हिँड्ने आएर आठा नभइकन होइन अरूको भर नपरिकन एक दिन त शरीर छोड्नै पर्छ सास त जान्छ त्यसलाई अरूको सहयोग नलिकन कसरी हिँड्ने बाटो छ त्यो बाटो पनि तपाईँ गर्नुपर्छ अरूको भरमा बसेर होइन डाक्टरको मात्रै भरमा बसेर अरूले के गर्ला कि भनेर त्यो छैन त्यो हुँदैन तर आफैले आफैलाई बुझेर आफैले गर्यो भने त्यो हुन्छ होइन त्यही बुझेर म यो ठाउँमा आएको त्यही कारणले हो होइन सबैले गरे हुने कुरा हो यो आउनुहोस् हाम्रो संस्थामा होइन खालि सदस्य भए पुग्छ सदस्यले सदस्यलाई सल्लाह दिने हो ए एक सदस्यले अर्को सदस्यलाई सल्लाह सिकाउँछ होइन अब त्यहाँ अब तपाईँलाई पनि अब त्यहाँ गरेर आफ्नो स्वास्थ्यलाई ठिक गर्यो भने त्यहाँ 6 महिनाको कोर्स 3 महिनाको कोर्स लिनुहोस् सुरुमा एक दिनको क्लास हुन्छ होइन सदस्य हुनासाथ 15 सदस्य भयो होइन सदस्य भएपछि आफ्नो हामी परिवार एउटै भयो नि त निरोग धामको अनि सदस्यले सदस्यलाई हप्ता हप्ता हप्तामा आएर हामीसँग सल्लाह लिँदै गर्दै सल्लाह लिँदै गर्दै जाने अनि एक दिनको क्लास हुन्छ अन्तर्क्रिया रोग कहाँबाट आयो त होइन त्यसलाई निवारण कसरी गर्ने कुनै कारण नभइकन कार्य त हुँदैन नि त कारण त हुन्छ होइन कारण जरुर हुन्छ हो त्यसैले एक दिनको क्लासमा पनि मान्छेले रोगलाई कसरी हामीले ठिक गर्ने आफ्नो रोग आफैले होइन आधा आफू डाक्टर आफ्नै बस कसरी बन्ने कुरा एक दिनले पनि राम्रो हुन्छ अनि त्यसै 7 दिनको छ 7 दिनले अझ त्यहाँ 7 दिन बसेपछि धेरै वेट हुने 7 दिनको बसेर चाहिँ 60 किलो घट्नेहरू पनि रेकर्ड छ निरोग आनन्द धाम दलचौकीमा अब मैले देख्छु कि निरोग धाम जाँदाखेरि म्यामलाई चाहिँ बसेर नयाँ आउने त्यो प्रकृति प्रेमीको सम्पर्कमा आउने नयाँ मान्छेहरूसँग म्यामले कुरा गरिराखेको मैले देख्छु फारम भरिराखेको भराइराखेको होइन डिटेल सबै लिनुपर्छ भनेर 40-50 कतिवटा प्रश्न छ त्यहाँ होइन तपाईँ कति बजी उठ्नुहुन्छ कति बजी खानु के खानुहुन्छ कसो गर्नुहुन्छ कति बजी सुत्नुहुन्छ जम्मै धेरै कुराहरू छ होइन यसमा चाहिँ अब त्यो प्रश्नहरूको जति जवाफ आउनुहुन्छ त्यो व्यक्तिको स्वास्थ्यको बारेमा पुरै डायग्नोस गर्न सकिन्छ त्यो प्रश्नबाट त्यो प्रश्नबाटै उनीहरूले पानी खाइरहेको हुँदैन निन्द नपुगिरहेको हुँदैन मान्छेले खाँदा खाँदा पानी खाइरहेको हुन्छ हरेक हुन्छ कि त्यही अप्ठ्यारोले गर्दा त्यो सानो कुरामा पनि मान्छेलाई अप्ठ्यारो भइरहेको हुन्छ आहार तपाईँले मिलाउनु पर्यो तपाईँले खाएको मिलेन तपाईँले उठेको समय मिलेन गर्ने काम मिलेन र विचार कस्तो गर्नुहुन्छ अरूका प्रति कस्तो दृष्टिकोण राख्नुहुन्छ होइन समाजसेवामा तपाईँ कतिको संलग्न हुनुहुन्छ अब यही यही कुरा त हो यो सबै गर्दा कस्तो अनुभव हुन्छ म्यामलाई मैले केही खास मान्छेको लागि केही योगदान गरेँ जस्तो लाग्छ कि ए अब यो मेरो नियमित काम हो मैले गर्नुपर्छ जस्तो लाग्छ कि कस्तो लाग्छ होइन मेरो कर्तव्य जस्तो लाग्छ मलाई आफूलाई ठिक भएपछि अरूलाई पनि म ठिक गरौँ होइन कोही यस्तो घुँडा दुखेको बाटोमा यस्तो देख्यो भने उसलाई लग्न पाए हुन्थ्यो होइन म स्कुल खोल्दाखेरि पनि एउटा सेवाको भावनाले खोलेको पैसा कमाउने होइन कुनै चाहिँ दिउँ मान्छेलाई आफूसँग भएको शिक्षा अरूलाई पनि बाँडौँ भनेर त्यसरी स्कुल खोलेँ मैले होइन गरेँ समाजसेवीकै भरमा अहिले फेरि मैले नयाँ स्वास्थ्यको बारे समाजसेवी नै भन्नु पर्यो अरूलाई होइन म्यामले आफूले एउटा स्कुल निजी स्कुल आफ्नो खोल्नु भएको थियो त्यो स्कुल चाहिँ नि अहिले अरू कसैलाई सञ्चालनको जिम्मा दिनु त्यही स्कुलमा बच्चाहरूलाई सिकाउ योग प्राणायाम सबै सिकाउनुहुन्थ्यो कि अहिले पनि सिकाउनु अहिले छैन अहिले त्यो ठाउँमै छैन कि म अब प्रकृति प्रेमीसँग नै भयो होइन बिहान अब आफ्नै ठाउँमा योगा हुन्छ अब स्कुल चाहिँ अलि टाढै ठाउँमा लग्यो होइन अनि उनीहरू आफै गर्छ अनि यो चाहिँ प्रकृति प्रेमी समूह निरोग धाम सातो बाटोमा मानिसहरूको अपार भिड देख्छु मैले निकै ठुलो भिड देख्छ अब यो हाइकिङमा पनि मान्छेहरू थपिँदैछन् ट्रेकिङमा पनि मान्छे थपिँदैछन् अब त यस्तो लाग्छ कि म्यामहरूले म्यानेजै गर्न गाह्रो हुने हो कि जस्तो लाग्छ कि मान्छे धेरै भएर
अब कसरी लिएर जाने? अब त्यहाँसम्म अब त यति कोटै तोक्नुपर्ने जस्तो पो हो कि पहिला निवेदन दिनेले मात्रै पाउने त्यसपछि नपाउने भनेर छनौट गर्नुपर्ने हो कि जस्तो जस्तो पनि लाग्छ। कि यो सहयोगको कुरा गरौँ गर्दाखेरि चाहिँ प्रकृति प्रेमी समूहलाई कतैबाट त्यस्तो आर्थिक सहयोग कुनै संस्था सङ्गठनबाट छ कि छैन? छैन, त्यस्तो केही पनि छैन। त्यस्तो छैन, हामी अब भोलिन्टियरबाट काम गरिरहेछौँ, होइन? होइन, कहीँबाट पनि त्यस्तो चाहिँ छैन, सहयोग चाहिँ हामीले तपाईँले काम गरिराख्नु भएको चाहिँ जुन यो पुरै स्वयंसेवी पूर्णकालीन स्वयंसेवीको हैसियतमा गर्नुहुन्छ? पूर्णकालीन हो, कुनै निर्वाह भत्ता पारिश्रमिक यताउता केही पनि लिनुहुन्न? धेरै जसो साथीहरूले लिनुहुन्न कि कोही कोहीले लिनुहुन्छ? एक दुईजना अब निर्वाह खर्च अलि अब घरको समस्याहरूले लिइरहेछ, तर म लिन्न। लिन्न म सेवा नै होइन, पूर्वकालीन पूर्णकालीन सेवा नै भनेर मेरो पहिलेदेखि म सेवा गर्छु भन्ने भावनाले चाहिँ यो आएको। ट्रेकिङ, यो प्रकृति प्रेमी समूहले आयोजना गर्ने ट्रेकिङ चाहिँ कति ठाउँमा जानु? ट्रेकिङमा ट्रेकिङमा सुरुमा चाहिँ अब यो घुँडा दुखेकै बेलामा बन्नीपुरमा तिन दिनको तिन दिनको ट्रेकिङमा गएको थिएँ सुरुमा। अब यो 65 सालमा होला, हाइकिङ नै नगइकन म तिन दिनकोमा गएको के, सिधै जानुभयो? सिधै गएर धेरै गाह्रो भएको थियो मलाई, अरू चाहिँ एक घन्टामा पुग्ने, म तिन घन्टामा पनि पुग्न सकेन, तल ओर्नि नसकेको बेनीबाट तर सिद्धि गुफा सम्म सिद्धेश्वर गुफासम्म। त्यस्तो तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू पनि थिए? अरू त्यस्तो छैन, म सबभन्दा गाह्रो मलाई भएको थियो त्यति बेला। अनि त्यसपछि फेरि म बेनीदेखि हिँडेर मुक्तिनाथ गएँ, बेनी उसबाट दसैँ र तिहारको बिचमा, यही प्रकृति प्रेमी समूहबाटै। त्यति बेला कस्तो भयो? त्यो बेलासम्म पनि मलाई अलिकति गाह्रै थियो, अप्ठ्यारै थियो। अनि अर्को साल म अन्नपूर्ण बेस क्याम्प, ए अन्नपूर्ण जानु, अनि त्यो बेला चाहिँ मलाई एकदमै हौसला के एकदम हल्का भएर हल्का आयो। त्यो बेला जान अगाडि मलाई साह्रै डर लागेको थियो, म कसरी जाने होला भनेर, आँटै रे मनले होइन, आफूले चिताएपछि हुने रहेछ, मुख्य मनको खेल रहेछ के, आँट गरेर गएँ, पुगेर आएँ। ए पुगेर आउनुभयो? कति थियो त्यति बेला अन्नपूर्ण बेस क्याम्पमा? 45 जना जस्तो थियो, 45 तिन दिनसम्म घाम नलागेको थियो, विदेशहरू तन्नै थियो होइन, उनीहरू ओर्नै पर्ने ओर्ने पाएन, त्यहाँ होटेल कुनै पनि पाएन, उहाँले चाहिँ सनराइज हेर्नु पाएन होइन, विदेशहरू तलको ओर्लेन, हामी ट्रेन राखेर बाहिरै सुटेको, ए ट्रेन राखेर बाहिरै बस्नु परेर त्यो बेला अलिकति मलाई चाहिँ अब लेकै लागेको, ए लेख लागेको, बाहिरै बस्नु परेको, धेरै गाह्रो भएको थियो। अब म्यामले बताइदिनुहोस्, प्रकृति प्रेमी समूहले गर्ने व्यक्तिको स्वास्थ्यलाई, निजी स्वास्थ्यलाई धेरैचोटि म्यामले पनि बताउनु भयो, आफ्नो डाक्टर आफै हुनुपर्छ होइन, र प्रकृति प्रेमी समूहको एउटा मुख्य नारा मलाई पनि निकै मनपर्छ, कसैको स्वास्थ्य कसैले हेरेर हुँदैन, त्यो आफैले मात्रै हेर्न सक्छ, अरूले हेरेर हुँदैन होइन, आफैले गर्नुपर्ने कर्तव्य नगरेपछि कहाँबाट ठिक हुन्छ? हो कि न, गाडीमा हेर्नुहोस् न, पेट्रोल राख्नु पर्नुमा त्यहाँ डिजल राखेर हुन्छ त, आफ्नो स्वास्थ्यलाई विचार गर्दैन। अब एउटा चाहिँ गाडी छ भने गाडीलाई कति मेन्टेन गर्छ? बस बस, अब यो कार्यक्रमहरू के छ मलाई चाहिँ आम दर्शकहरूलाई जानकारी होस्, प्रकृति प्रेमी समूहले गर्ने कार्यक्रमहरू, यो वर्षभरिको कार्यक्रमहरू के हो, एकचोटि बताइदिनु न? कार्यक्रम धेरै छ, 24-25 छ कार्यक्रम, 24-25 छ, मुख्य चाहिँ हाइकिङ महिनाको एकचोटि चौथो शनिबार होइन हाइकिङ हुन्छ, अनि दिनका दिन आइतबारदेखि शुक्रबारसम्म स्वास्थ्य परामर्शको लागि सल्लाह लिन आउनुहुन्छ सदस्य बन्न, ए सदस्य बन्न, सदस्य बन्न आउनुहुन्छ, अनि एक दिनको क्लास हुन्छ, 7 दिनको क्लास हुन्छ होइन, यो भइरहेको हुन्छ, अनि वर्षको एकचोटि एक हप्ताको ट्रेकिङ हुन्छ ठाउँ ठाउँमा। म चाहिँ अब लाङटाङ गएँ, अन्नपूर्ण बेस क्याम्प, खप्तर पनि पुगेर आइसकेँ, खप्तर पनि पुगिसकेँ, पुगे, अनि सगरमाथा बेस क्याम्प, अस्ति अब मालिकाडोरी होइन गइरहेछौँ अहिले। तर म्यामलाई अब हामी समयको अन्तिम किनारातर्फ लागिसकेका छौँ, समय निर्धारित समय हाम्रो सकिन आँटिसकेका छ होइन, म्यामले
यो क्रोनोलोजिकल एज भन्छ नि, जो यो उमेर जब बढ्दै गए पनि तपाईँलाई मान्छेले बायोलोजिकल एज चाहिँ घट्दै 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 गएको जस्तो अझै तन्दुरुस्त, अझै स्वस्थ र अझै निरोगी देखिनुहुन्छ होइन। हाम्रा आम दर्शकहरूलाई आफ्नो निजी स्वास्थ्यलाई राम्रो राख्नको लागि, आरोग्यताको लागि र सुख र आनन्दको लागि के सन्देश दिन चाहनुहुन्छ त? हो, निरोग धाममा आउनुहोस्, म त त्यही भन्छु। मान्छेलाई आफैले सिक्न चाहिँ गाह्रै हुन्छ होइन, त्यहाँ सदस्य बन्नुहोस्। सदस्य बन्नलाई कुनै गाह्रो छैन, एकदम सजिलो छ। कति तिर्नुपर्छ? एक वर्ष लागि 1500 सदस्य। अफिस त चलाउनु पर्यो नि, होइन? अफिस चलाउनलाई केही त हुनु पर्यो, होइन? फर्मै भर्नु पर्यो, सामानहरू चाहियो त्यसको लागि। अब एक वर्षको 1500 तिरेपछि सदस्य हप्ता हप्तामा आएर उहाँले सल्लाह लिन पाउनुहुन्छ। अनि एक दिनको फ्री गाडी डल्चोकीले जान्छौँ, निरोग आनन्द धाम नै, होइन? गाडीमा लान्छौँ, गाडीमा ल्याउँछौँ, त्यहाँ दुई छाक खाना खुवाउँछौँ, होइन? पैसा लाग्दैन, फ्री नै हो, होइन? त्यहाँ सबै त्यस्तै हो। मुख्य चाहिँ आफूले बुझ्नु पर्यो, आफ्नो स्वास्थ्य आफ्नै हातमा लिने, होइन? इच्छा हुनु पर्यो, इच्छा शक्ति ठुलो। मेरो इच्छा भएर पो यो ठाउँमा मैले काम गरिरहेको सकेँ, यसरी हिँडिराख्न सक्यो, होइन? आफ्नो विचारलाई ठिक ठाउँमा राखेपछि सही विचार गर्ने हो भनेदेखि रिस, दाह, मोह, तृष्णा होइन हरेक भन्छ नि त, त्यो नलिएपछि मान्छे भित्रैबाट, म आफैलाई खुसी छु कि भित्रैबाट शक्ति आइरह हुन्छ, जे काम गर्नु पनि मलाई अल्छी लाग्दैन, शक्ति आइरह हुन्छ। बस हस् त म्याम, अब म्याम चाहिँ एउटा पूर्णकालीन सदस्यको हैसियतबाट प्रकृति प्रेमी समूह साधुबाट निरोग धाममा कार्यरत हुनुहुन्छ, व्यस्त हुनुहुन्छ, व्यस्त हुँदाहुँदै पनि म्यामले यहाँसम्म आइदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, आफ्ना अनुभव जीवनमा आफूले भोगेको कुराहरूबारे हाम्रा दर्शकहरूलाई केही सेयर गरिदिनु भयो, त्यसको लागि म मेरो व्यक्तिगत र अर्निको टेलिभिजनको तर्फबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद मलाई पनि यहाँसम्म आएर, अर्निको टेलिभिजनलाई पनि धेरै धन्यवाद, तपाईँलाई विशेष धन्यवाद। होइन हस्त दर्शक वृन्द, आज हामी म्याम दिलदेवी चित्रकार मुल्मीसँग बसेर उहाँले भोग्नुभएको जीवनका केही कथाहरू र पछिल्लो समय उहाँले प्राप्त गर्नुभएको निरोगीता र स्वस्थताको रहस्य के हो र व्यक्तिले आफ्नो स्वास्थ्यलाई आफ्नै नियन्त्रणमा कसरी लिन सक्छ र आफ्नो डाक्टर आफै कसरी हुनसक्छ, त्यो पनि चाहिँ नि औषधि नखाइकन प्राकृतिक तवरबाट ऊ कसरी स्वस्थ हुन सक्दो रहेछ भन्ने कुराको प्रमाण आज हामीले म्यामसँगको कुराकानीबाट थाहा पायौँ। फेरि अर्को एपिसोडमा अर्को प्रसङ्गमा आउने वाचा गर्दै आजको यस कार्यक्रम जुन प्रकृति प्रेमी समूह र निरोगधाम र अर्निको टेलिभिजनद्वारा संयुक्त रूपमा सञ्चालित छ, यस कार्यक्रमबाट अहिलेको लागि बिदा हुन चाहे। हस्त नमस्कार।